नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्साको साथमा। दिस न्यूज इज ब्रॉट टू यू बाय हम। किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है, संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। गत केही दिन अघि जीटीए चुनावको विरोधमा आमरण अनसनमा बस्ने क्रममा बिमार परेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको स्वास्थ्यमा सुधार आएको छ भने तिनलाई आज गान्तोक एसटिएनएम अस्पतालबाट डिस्चार्ज दिएको छ। अस्पतालबाट डिस्चार्ज पाएका अध्यक्ष गुरुङ आज दार्जिलिङ प्रस्थान गरेका छन्। दार्जिलिङ प्रस्थान गर्ने क्रममा अध्यक्ष गुरुङले देउराली स्थित छोतेन गुम्बामा बौद्ध धर्म परम्परा अनुसार विधिपूर्वक पूजा अर्चना गरेको बताइएको छ। दार्जिलिङ अर्ग्यानिक सञ्चालित दुईवटा चिया बगान रङमुख सिडर्स अनि अम्बुठियामा गत केही दिनदेखि श्रमिकहरूको हाजिरा अनि स्टाफहरूको वेतन भुक्तानीको विषयमा कर्मचारी तथा श्रमिकहरूमा असन्तुष्टि बढेपछि उक्त विषयलाई केन्द्र गरेर भाजपा विधायक बिपी बजगाईले अम्बुठिया स्थित जेनरल म्यानेजरको कार्यालय पुगेर श्रमिकहरूको हितमा आफ्नो कुरा राखेको बताएका छन्। जीटीएले ग्रुप डी पोस्टमा पनि नियुक्त दिन समर्थ नरहेको भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङद्वारा पोस्टरिङ मार्फत जीटीएको विरोध गरिएको छ। पोस्टरिङ विषयबारे बोल्दै लोपसान तामाङले जीटीएको वैधताको विषय स्वर्गीय सुभाष घिसिङको कलकत्ता हाईकोर्ट दर्ता गरेको मुद्दा हालसम्म पनि जीवन्त रहेको र आगामी 21 जुनको सुनवाईमा न्यायपालिकाले सही निर्णय दिने विश्वास रहेको बताएका छन्। हाम्रो पार्टीको भिजन र पार्टी अध्यक्ष अजय एडवर्डको स्वच्छ सोच र विचारलाई मन पराउँदै तृणमूल काङ्ग्रेसको 50 परिवारले हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। हाम्रो पार्टीको साङ्गठनिक सभा सुरज तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टी केन्द्रीय अध्यक्ष घुम जोरबङ्गलो समष्टिका पार्टी उम्मेद्वार प्रभाष्कर ब्लोनको विशेष उपस्थिति रहेको थियो। रनिता राई धमलाको पहल र राधाकृष्ण जयदुर्गामा मेरी गोल्ड र एभरग्रिन सेल्फ हेल्प ग्रुपको संयुक्त प्रयासमा गोर्खा च्यारिटेबल हस्पिटल र हिमालयन वेलफेयर अर्गनाइजेसनको जनचेतनामूलक कार्यक्रम सुकेपोखरी ब्लक अन्तर्गत धोत्रिय ग्राम पञ्चायत तुङसुङ चियाबारीमा सार्वजनिक भवनमा सम्पन्न गरियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्यबारे पूर्ण रूपले जानकारी गराउँदै सबैलाई एक भएर अघि आइदिने आग्रह गरेका छन्। विश्व पर्यावरण दिवसको अवसरमा गेजिङ जिल्ला प्रशासनिक केन्द्रमा इलेक्ट्रोनिक वेस्ट कलेक्सन सेन्टरको विधिवत उद्घाटन गरिएको छ। कृषि मन्त्री लोकनाथ नेपाल अनि मन्त्री भीमहाङ सुब्बाको बाहुलीबाट उद्घाटन गरिएको उक्त सेन्टरमा अब खराब यी वेस्टलाई प्रबन्ध गरेर कुनै कम्पनीले लाने भएको छ। यसै क्रममा पर्यावरणलाई व्यापक दूषित पार्ने भएकोले उक्त अभियान सुरु गरेको जिल्लापाल हिस्से डी योङडाले बताएकी छन्। जलपाइगुडी जिल्ला स्थित बानाहाट ब्लकको स्वास्थ्य विभागले डेङ्गु र मलेरियाबाट बस्न हेतु कीटनाशकयुक्त मच्छरदानी वितरण गरेको छ। जलपाइगुडी जिल्लाको बानाहाट ब्लकको सालबारी 1 ग्राम पञ्चायत अन्तर्गत खटिमारी जङ्गलको छेउमा रहेको खटिमारी जङ्गलमा वनवासीहरूलाई मच्छरदानी वितरण गरिएको छ। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालय चुनाव विभाग ELCद्वारा विश्व पर्यावरण दिवस पालन गरियो। खण्ड विकास अधिकारी सामिदुल इस्लाम, खण्ड सह अभियन्ता बसन्त माझी, फुर्वा सिरिङ शेर्पाको विशेष उपस्थितिमा वृक्षरोपण कार्य सम्पन्न गरिएको बताइएको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी।